विश्वको 5औं अग्लो हिमाल मकालु। यसको जरा गाडिएको ठाउँ यो आधार शिविर। यहीँ छ दुध पोखरी, बरुनको मुहान। हेर्दा दुध घोप्टाए झैँ देखिन्छ पोखरीमा। आज यति सुन्दर स्थानहरू छिचोल्दै हामी मकालु बेस क्याम्प पुग्नेछौँ। पर माथि फेरि एउटा ढुङ्गा देखियो। कसैले अलिकति ठाडो पारेर जमिनमा ट्वाक्क राखिदिएको जस्तो गाडे जस्तो। त्यसकै पछाडि फेरि एउटा हिमालको टाकुरो त्यसले छेल्दैछ। बिचमा पर्ने खाने बस्ने स्थान लाङमाले। लाङमाले अर्थात् खाना उग्रिने या बासी रहने ठाउँ। अति रोचक अवस्थिति लाङमालेको। पहिले बाजेहरू अब जति खाना खाए पनि त्यो जहिले बासी राख्ने, बासी हुने। लाङमालेबाट अघि बढ्दा एकपछि अर्को हिमाल भटाभट खुल्दै जाने दृश्य। हिमालको चाहिँ एउटा बथा नै आयो। हिमताल लामो पोखरी। हिम पहिरो गएर भर्खरै उत्पत्ति भएको एउटा अनौठो ताल। मैले सुने अनुसार चाहिँ यो ताल बनिएको यस्तै 30 वर्ष जसो मात्रै भयो। बिस्तारै ग्लेसियर पग्लिँदै आएपछि त्यसले चाहिँ एउटा तालको रूप लियो। ओ आम्मामामा हिउँ पहिरो, आम्मामामा, ओए बाफ रे, आम्मामामामामामा, कत्रो यार। गोडाङ नगरेर आवाज त चट्याङ हाने जस्तो आएर अब यसको त यहाँसम्म आइपुग्छ होला हौ धुलो। पहाडको काखमा यस्तो टुँडी खेल जस्तो मैदान आयो ल। हिमालमा 12-15 बिघाको सम्म मैदान छ। आमामामामामा, शेरजोङबाट यो यतापट्टि देखेको। अत्यन्त रोचक अनुभवहरू बटुल्दै अन्त्यमा पुग्नेछौँ मकालु बेस क्याम्प। यो मकालु बेस क्याम्प बसेको अवस्थामा देख्न सक्छौँ। यसको ठिक्क पारिपट्टि छ दुधकुण्ड, सेतो पोखरी। मकालु बेस क्याम्पको यात्राका रोचक क्षणहरू र सुन्दर दृश्यहरूको मजा लिन भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। हिजो हाम्रो यात्राको सबैभन्दा रोचक दिन थियो। हामीले शिवधाराको आरोहण गर्न सफल भयौँ। शिवधाराबाट ओर्लिएर नेवा खर्क झऱ्यौँ र मकालु बेस क्याम्पतर्फको पैदल यात्रा पक्रियौँ। शिवधारा चढेर उत्रेर जब हिँड्यौँ यसरी हिउँ पर्न थाल्यो। अब हाम्रो योभन्दा धेरै टाढा जान नसक्ने भयो। यहीँ अगाडि तदौसा भन्ने एउटा ठाउँ छ, त्यहाँ बास गर्नुपर्ने भयो। हिउँ विशाल परिरहेछ। विशाल हिउँ पऱ्यो। टुङ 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 टुङ। नेवा खर्कबाट 1.5 घन्टाको बाटो रहेछ तदोसाको, तर हिउँले गर्दा हामीलाई झन्डै 2 घन्टा नै लाग्यो। छाताले राम्रो साथ दियो। लगभग साँझै पर्न लाग्यो। हामी हिँडिरह्यौँ। तदोसामा होटल भेटियो। हामी यतै बस्ने भयौँ। ए यो के अरे तदोसामा हामी बसेको होटल। हजुर नमस्कार दिदी, नमस्कार। हजुरको नाम शुभ नाम चाहिँ? मेरो नाम चाहिँ लाक्क शेर्पा हो। यो ठाउँलाई टडोसा नै भन्नुको चाहिँ के रहेछ त्यसको अर्थ? यो तादोसा भन्ने अर्थ चाहिँ शेर्पा भाषाबाट चाहिँ घोडा बाँधेको ठाउँलाई चाहिँ तादोसा भनिन्छ। यहाँ चाहिँ घोडा बाँध्दो रहेछ पहिले? पहिला भगवानको पालामा चाहिँ रेम्पुचेको पालामा चाहिँ घोडा बाँधेको ठाउँ हो। ए अहिले त्यो ठाउँ चाहिँ कहाँनिर छ? यहाँ माथि भित्तामा देख्नुहुन्छ। ए त्यो ठाउँ नै देखिन्छ है? देखिन्छ हजुर। आज बिहानै तदोसामा उठ्यो। हिजो साँझको घुप्प मौसममा केही देखिएको थिएन वरपर। आज उठेर हेर्दा दङ्ग परियो। यस्तो ठाउँ पो रहेछ हामी बसेको स्थान वरपर। सबैतिर हिमाल मात्रै। कति सुन्दर हिमाली उपत्यका। हिजो परेका हिउँले साना झाडीहरू सबै सेताम्बे देखिने। यता चाहिँ अब हामी बढ्नुपर्ने। हामीले तदोसामा रात बितायौँ। तदोसामा आउँदाखेरि चाहिँ हिउँ परेर एकदमै मौसम बिग्रिएको थियो भने आज बिहानै चाहिँ चारैतिर मौसम सफा देख्न सकिन्छ। अब हामी यहाँबाट चाहिँ करिब 6 घन्टाको दूरीमा रहेको बेस क्याम्प मकालु बेस क्याम्पतर्फ बढ्ने सोच राख्दैछौँ। तर हामीले बोकेको झोलाहरू चाहिँ यहीँ राख्ने निर्णय गऱ्यौँ भने हामी पुगेर यहाँ र अझै तलसम्म पनि फर्किन प्रयास गर्नेछौँ। केही छिटो हिँड्ने पनि प्रयास गर्नेछौँ। तर एकदमै चिसो मौसम छ र अब माथि जाँदै गएपछि त अब उचाइ पनि बेसी हिँड्न सक्छौँ भन्ने चाहिँ आशा गरेका छौँ। हेरौँ अब यो ठाउँ चाहिँ हिजो हामी गुप्प ढाकेको बेलामा आएकोले केही देख्न पाइएको थिएन वरिपरि। यसै हेर्दा पनि यो स्थान चाहिँ धेरै सुन्दर, धेरै चाहिँ यो हिमाली दृश्यहरू, चट्टानको दृश्यहरू देख्न सकिने स्थान चाहिँ पक्का पनि छ। तदोसाबाट हामी अगाडि बढ्दैछौँ। यस्तो छ, हिउँ सबै रुखको पातैभरि हिउँ, बोट बिरुवाको पातैभरि हिउँ। सेतो न सेतो छ संसार। बेस क्याम्पतिर बढ्यौँ है त हामी। सोनाम भाइ हामीलाई कथा सुनाउँदै हिँड्दैछन्। यही छेउको चट्टानमा धेरै पहिले दलाई लामाले चट्टान खोपेर पानी निकालेको ठाउँ छ रे। त्यो पाल हाल पनि देख्न सकिन्छ रे माथि कतै। कति वर्ष अगाडि?
उहिले नै यो भित्तामा पहाडको फेदमा दलाइ लामाले आएर आफ्नो शक्तिबाट अथवा के गरेर यहाँबाट पानी निकालेको भन्ने कथा छ। यो हिमाल चाहिँ शिवधाराको शिर भनिन्छ। माथि गुफा कत्रो ठुलो त्यो पानी आउने हो, त्यही पानी हो दलाइ लामाले निकालेको होइन। उहिले तन्त्र मन्त्र गरेर त्यो पहाडको गुफाबाट टोड्कोबाट हामी हिँडेको चाहिँ मकालु बेस क्याम्पतर्फ। तदोसाबाट त्यस्तै 6 घन्टा लाग्छ रे त्यहाँ पुग्न। त्यही भएर आज हामी छिट्टै उठ्यौँ र 6:30 हुँदै हिँडिसक्यौँ। हामी आजै बेस क्याम्प पुग्नेछौँ र फर्केर यहाँभन्दा अझ तल याङले नै भ्याउने लक्ष्य छ। हेरौँ समय र हाम्रो ताकतले के कति ठिक्छ। आज हाम्रो पैदल यात्राको 7औं दिन, झापा घरबाट निस्केको त 8औं दिन। हामीले सोचेको भन्दा अलि बढी लाग्यो यहाँ आइपुग्न। हुन त पदमार्गले 6 दिनमा पनि बेस क्याम्प पुर्याउँछ, तर हामी शिवधारा उक्लँदा समय बित्यो। फेरि हामी तल हुँदै पानी हिउँ पर्नाले धेरै समय पनि लियो। जे होस्, आज भने जसरी पनि बेस क्याम्प पुग्नेछौँ। फर्कँदा ओह्रालो त फेरि छिटो पनि हुनेछ। आज छिटै हिँडेकाले घाम यता आइपुगेको छैन। चिसो यति धेरै छ बिहान भन्नै सकिँदैन। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर वेब सर्फर। तदोसाबाट अगाडि बढ्दैछौँ हामी। देब्रे दाहिने साना साना झारपात वृक्षहरूमा हिउँ नै हिउँ लागेर सेताम्मै भएको छ संसार। अगाडिपट्टि जुन चुचुरो देखिँदैछ यसलाई चाहिँ शिवधाराको शिर भनेर भन्दो रहेछन् यताका स्थानीयले। तदोसाबाट बढ्दैछौँ अगाडि। साथीहरू अगाडि पुगिसके। हामी देब्रेतिर हेर्दा यहाँ तलतिर बरुण नदी छ, हामीले हिजो छोडेर आएको। र पछाडि यो दक्षिण पश्चिम हिजो हामीले कटेर आएको भूभागहरू। राम्रो छ कि टक्क राम्रो छ। कतिखेरदेखि मौसम बिग्रिन्छ? बिग्रिने भनेको 1-2 बजे बिग्रिन्छ। धारा 1-2 बजेदेखि चाहिँ बिग्रिन्छ। मौसम बिग्रियो भने न हिँड्न सजिलो न खिच्न सजिलो। मकालु उपत्यकाको यो भेग यति सुन्दर लाग्यो। यहाँ चाहिँ अब चारैतिर हिमाली दृश्य छ। वरिपरिबाट चाहिँ हिमालले ढाकेको, तलबाट बरुण नदी बहेको। र यो अचम्म लाग्ने चाहिँ के भने यो पछाडिको जुन चट्टाने हिमाल छ यसको चाहिँ यो आधार कति धेरै ठुलो। परदेखि सायद यो मलाई लाग्छ शिवधारासँग सटेको एउटै चट्टान हो, हिमाल भनौँ। अब माथि हिउँ परिरहेछ। त्यो हुँदाखेरि चाहिँ यो त्यहाँदेखि लिएर यो परको भेगसम्म एउटै लुम्सो गएको ठुलो चट्टान या हिमाल मान्न सकिने अवस्था छ। हामीले यात्रामा कटेको भेग सम्झँदा आफै छक्क परिन्छ। कति टाढा, कति डाँडाकाँडा छिचोल्दै यहाँ आइपुग्यो। अब फेरि तिनै ठाउँ उल्टो पार्दै फिर्ता हुनुपर्नेछ। एकपटक जानकारी गरौँ। फेरि हामीले यात्रा सुनसरीको इटरीबाट सुरु गऱ्यौँ। इटरीबाट धरान धनकुटा छिचोलेर खाँदबारी बस्यौँ। खाँदबारीसम्म त सहज कालो पत्रे थियो। त्यहाँबाट नुम हुँदै चम्लाखर्कसम्म बडो मुस्किल पर्यो मोटरसाइकलको यात्रा। चम्लाखर्कबाट हिँड्न सुरु भयो। सेदुवा, टासी गाउँ, खोङमा, दोबाटे र याङलेमा रात बिताइयो। आज 7औं दिन हो तदोसाबाट हिँडेको। सरासर अगाडि बढ्दैछौँ। देब्रे दाहिनेका पहाडहरू पछाडि सर्दैछन्। अलिकति उचाइ आयो, घाम लाग्यो, बोट बिरुवामा परेको हिउँ पग्लेर झर्दैछ। हाम्रो मुख्य गन्तव्य शिवधारा र मकालु बेस क्याम्प थियो, जसमध्ये शिवधारा त सफल भयो हिजो नै। अब आजको यात्रा हो मकालु बेस क्याम्पको। राम सर, जिन्दगीमा आरामको हिँडाइ हुँदैछ हो। आज त ब्यागहरू छैन, राख्यौँ, आनन्दको हिँडाइ हुँदैछ। गाह्रो उकालो पनि छैन, होइन? यो स्थान नै यस्तो, जति हिँडे पनि अझ अघि बढौँ झै भइरहेको। शरीर त अवश्य थाक्छ, तर आँखा नथाक्ने, हेरिरहँ बढिरहँ लागिरहने। दृश्य यस्तो छ, साह्रै रमाइलो हुन्छ, प्रफुल्लित बन्छ मन। मकालुतर्फको यात्राको फरक विशेषता भनेको चाहिँ जति अघि बढ्यो त्यति सहज हुने पैदल हिँड्न।
सुरुमै थियो ठाडो उकालो हिउँ, त्यो सिप्तनलाई पासको अप्ठ्यारो। तर जब वरुण झरियो तबदेखि अति सहज भएको छ यात्रा। अब लगभग सहज नै छ रे मार्ग बेस क्याम्पसम्मै। हिउँ धेर छैन रे बेस क्याम्पमा पनि, हिँड्ने मार्गमा त हिउँ छँदै छैन रे यसअघि। ल त एकछिन थकाइ मारौँ होला सर है। रामजी हो भाइ, साथीहरू कहाँ पुगे भन्दाखेरि अगाडि राम सर। एकछिन बसौँ सर, पानी पिएर जाउँ। एनर्जीको लागि अलिअलि गोजीमा जे छन् टोक्ने कुरो पिउने कुरो टोक्दै गरौँ। के आयो हौ यता? यो चक्लेटहरू हो, तर यसको फोहोर चाहिँ हामी यसरी फाल्नु हुँदैन। यसलाई चट्ट हामी बोकेर ब्यागमै हालेर कहीँ मिल्काउनेछौँ। लानुपर्छ। राम सर केही खाइएन त नि जिन्दगीमा? व्रत हो नि, यो शिवधारा चढियो। ओहो हौ भाइ कहाँ भएको? ल त यता चाहिँ सरले ओखर फुटाउँदै हुनुहुन्छ अम्लाले नै। लु त देखाइदिउँ त। आम्मा शिवधाराको सक्दै हो नि। हो, पोखरेलीको पावर यो हो नि त। हिमाल भएको ठाउँ आयो। हाम्रो वरिपरि जति पनि हिमाल छन् त्यसको धेरै नजिकै आइपुग्यौँ हामी। अब यसमध्ये मकालु पुग्नु भनेर अब छुट्याउँ त। हिँडेको 1-1.5 घन्टा भयो, अब त घाम पनि माथि आयो। केही न्यानो अनुभूति भयो। बिहान निकै चिसो थियो, क्रमशः तापक्रम बढ्दै आयो। मौसम पनि कति सफा छ आज। पर त्यो पाखोमा एउटा ठुलो ढुङ्गो छ। त्यो ढुङ्गोमाथि अर्को ढुङ्गो एउटाले ट्वाक्कै राख्थे जस्तो छ मजाले। यतापट्टि एउटा पहिरो आएको थियो, धेरै पहिला जस्तो देखिन्छ। त्यो पहिरो चाहिँ ढुङ्गाको मात्रै। हिउँ ठुलो हिउँ पग्लेर त्यसले त्यहाँबाट धुसुसुसुसु लाएर ढुङ्गा बगाएर यहाँसम्म यतासम्म ल्याएको प्रष्ट देखिन्छ। 6 वर्ष अघि यही माथिको लाङमाले पोखरी फुटेको थियो रे। हिमताल फुट्नु निकै खतरनाक मानिन्छ। त्यो ताल फुट्दा वरुण नदीमा भयङ्कर बाढी आयो। तलका क्षेत्र जोखिममा परे र सबै पुलपुलेसाहरू बगाए। सायद यो क्षेत्रको यो पहिरो त्यसै बखतको हुनसक्छ, यकिन चाहिँ भएन। तर यही माथि 5000 मिटर उचाइ करिबमा लाङमाले ताल हाल पनि रहेको बुझियो। पर माथि फेरि एउटा ढुङ्गा देखियो। कसैले अलिकति ठाडो पारेर जमिनमा ट्वाक्क राखिदिएको जस्तो, गाडे जस्तो। त्यसकै पछाडि फेरि एउटा हिमालको टाकुरो त्यसले छेल्दैछ। एकछिनमा खिच्न पाइयो आवाज आयो नि त हैन? ऊ धुवा अझै उडिरहेछ। त्यो पहिरोले सानो गयो, ठुलो गएन। होइन नि हो, यहाँबाट यो ढुङ्गाको ठिक्क माथिबाट हल्का देब्रेपट्टि हुसुसुस झर्दैछ। तदोसाबाट 1.5 घन्टा जति हिँडेपछि अर्को स्टेसन आयो। यसलाई भनिन्छ लाङमाले। यहाँ पनि बस्ने खाने सुविधा छ। यहीँ अघिको ठाउँलाई लाङमाले भनिन्छ। बेस क्याम्प अघिको यो नै अन्तिम खाने बस्ने स्थान हो। अब एकैचोटि बेस क्याम्पमा मात्र छन् होटल। 1.5 घन्टा जति हिँडेपछि अर्को स्टेसन आयो। यसलाई लाङमाले भनिन्छ। यात्रीहरू समयमा यहाँसम्म आइपुग्दा यहाँ पनि बिसाउँदा हुन्छ। तर हिजो हामीसँग समय पनि थिएन, हिउँ पनि धेरै परेर तलै बस्यौँ। यहाँनिर हामी चिया खाजा खाएर फेरि अगाडि बढ्छौँ। लाङमालेमा 2-3वटा घरहरू देखिँदैछन्। वास्तवमा यी होटल हुन्, पर्यटकका लागि बनिएका। हामी एकछिन यहाँ विश्राम गर्नेछौँ। पारी सेतो भित्ता, वारी हरियो। तल खोजबाट बगेर जाने वरुण नदी, अघि छन् हिमालै हिमाल। 44-10 मिटर उचाइ भनेर देखायो यो याङमालेको।
यहाँ चिया नास्ता यसो खाएर जाने भन्ने सल्लाह छ। आहो लु भनौँ है जिन्दगीमा कता हुनुहुन्छ साथीहरू? ल आइपुग्यो याङमाले होइन त सर? लाङमाले। ल लाङमालेमा एउटै होटल रहेछ यो। भवन 3वटा भएको यो गाउँ चाहिँ होइन। गाउँ त धेरै तल टाँसी गाउँबाटै भेटिएन, तर यस्तो होटलहरू चाहिँ 3-4 घन्टा हिँड्दा भेटिराख्ने यो बेगमा। क्याम्पिङका सामान बोक्नु नपर्ने, होटलमै खाना बस्न पुगिने सहज यात्रा हुने रहेछ। यो लाङमाले भनेको चाहिँ शेर्पा भाषाबाट के अर्थ रहेछ? यो लाङमाले भनेको तपाईँको एउटा यो हाम्रो शेर्पा भाषामा तपाईँ जति खाना खाए पनि त्यो जहिले बासी राख्ने, बासी हुने। अनि त्यसले गर्दाखेरि चाहिँ लाङमाले चाहिँ हुन्छ जति नि खानाहरू पकाए पनि जसरी नै अलि चाहिँ उब्रिने। अनि त्यो चाहिँ लाङमा भन्छ, हामी चाहिँ बाँकी उब्रेको छ लाङमा भन्छ। अनि त्यो लाङमाले भनेर पहिला बाजेहरू तपाईँ 3-4 पुस्ता अगाडिको यो कहानी रहेछ, हामीले पनि एउटा सुनेको मात्रै हो। हजुरको होटलमा चाहिँ कति पर्यटकहरू एकसाथ अटाउन सक्छन्? अब यहाँ तपाईँको 20-25, बेस क्याम्पमा या होटेलमा चाहिँ मेरो 30-35। कति बेस क्याम्प कति घन्टाको दूरी हो? तपाईँको अब लगभग तपाईँ हामी नेपालीले 3.5 4 घन्टा, टुरिस्टले 5 घन्टा जस्तो। लाङमालेमा कफी मात्र खाइयो, खाना खान बेस क्याम्प नै पुग्ने भयो। अब 3-4 घन्टाको हिँडाइ बाँकी रह्यो बेस क्याम्प पुग्नु। लाङमालेबाट अब अघि बढ्यौँ। अब 4 घन्टाको हाम्रो अनुमान हो बेस क्याम्प, मकालु बेस क्याम्प। मकालु हिमालय यहाँबाट देखिएको छैन। अब 1.5 घन्टा हिँडेपछि मकालुको दृश्य देख्न पाइन्छ। अझै सुन्दर स्थानहरू आउँछन् अरे। साह्रै रमाइलो चाहिँ भइरहेछ यो यात्रामा, धेरै मजा आइरहेछ। याङमालेबाट अगाडि बढियो, अझै उकालो सुरु भयो। लाङमाले अब यो दाहिने लुम्सोबाट उता काटेपछि चाहिँ मकालुको केही टुप्पो देखिन्छ भन्ने आशा छ। हिमालको चाहिँ एउटा बथा नै आयो, अझै मकालु देखिएको छैन। यो देब्रेतिरको चाहिँ अघि नै देखेर हामीले हेर्दै हेर्दै आएको ठुलो हिमाल। क्रस गर्दैछौँ। यो चाहिँ तलैबाट देखिएको शिवधाराको शिर भनिने हिमाल। यति हिमालको टाकुराहरू आए, एउटा हिमालको ग्याङै आयो, तर मकालु चाहिँ अझै देख्न पाइएको छैन। हामी सरासर अघि बढ्नेछौँ। अब धेरै अलमल गरे फर्कन ढिलो हुन्छ। यता पछाडि यस्तो भाग छ हामीले छिचोलेर आएको हिमाली खण्ड। प्राय पैदल यात्रामा हामी अगाडि बढ्ने हुँदा पछाडिका दृश्यहरू छुटाउँछौँ। कहिलेकाहीँ चाहिँ पछाडि फर्केर पनि हेर्दै गर्नुपर्छ। कहिलेकाहीँ त पछाडिका दृश्यहरू पनि रोचक हुन्छन्, जुन प्राय छुट्ने गर्छन्। फर्कादा त देखिएला नि भन्नु पर्दैन, मौसम न हो, घुप्प छोपेपछि दृश्य तीको ती विलिन भइहाल्छन्। हिँड्दै जाँदा एउटा गहिरो भागमा आइयो, थोरै ओह्रालो झरेर यो गहिरो भाग छ, चारैतिर डाँडाकाँडाले घेरेको छ। यो भाग काटेर ऊ परको त्यो पहाड जस्तो ढुङ्गे पहाड उक्लेर फेरि अगाडि बढ्नुपर्छ हामी। लाङमालेबाट निकै उचाइ चढेपछि अब फेरि अर्को उपत्यका आयो। यता जुन कृत्रिम बाँध जस्तो देखिँदैछ त्यो सुक्खा ग्लेसियर हो, कुनै जमानाको हिम पहिरो थुप्रिएको। यता पछाडिको दृश्य फेरि यो पनि हेर्न छुटाउनु भएन। यो देब्रेतर्फको गिटी बालुवाको थुप्रोको कुरा गरौँ फेरि। यो सुक्खा हिम पहिरो। पहिले हिम पहिरो जाँदा हिउँसँगै आएका गेग्रेन गिटी बालुवा चट्टानी टुक्रा हुने हिउँले ठेलेर यहाँ बाँध लगाएको। मैले देखेका प्राय नेपालका हिमतालहरूमा यस्तै प्राकृतिक बाँध रहन्छन्। यसपारि पनि ताल रहेछ, लामो पोखरी। यो तालको वल्लो भित्ता हो पक्का पनि। साथीहरू आउँदैछन्, फर्किँदैछन्, को हुन् र कहाँबाट हुन् भन्ने कुरा चाहिँ अब सोधिन्छ है त। गुटुङ टुङ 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 पारेर कहिले जानुभएको थियो? आजै पुगेको, आजै फर्केको?
दुईजना पोखरेली दाजुहरू यहाँ अघि पर्खेर बस्नु भएको रहेछ। सायद यहाँ लामपोखरी चढ्ने मार्ग छ होला। दुईजना एउटै ढुङ्गामा बस्नु भएको 60 र 65 वर्षका पुराना साथीहरू हुनुहुन्छ दुईजना। करिब लाङमालेबाट 1 घन्टा हिँड्यौँ अनि ठ्याक्कै यो एउटा स्थान देखियो जहाँबाट चाहिँ माथि यो ग्लेसियरको पुरानो थुप्रो देखिन्छ। यसलाई चाहिँ पार गर्दाखेरि पारिपट्टि चाहिँ लामो पोखरी नाम गरेको एउटा नयाँ बनिएको ताल छ। मैले सुनेअनुसार चाहिँ यो ताल बनिएको यस्तै 30 वर्ष जसो मात्रै भयो। बिस्तारै ग्लेसियर पग्लिँदै आएपछि त्यसले चाहिँ एउटा तालको रूप लियो। अब हामी यो ताल हेर्नेछौँ। साह्रै सुन्दर देखिनेछ यो ताल चाहिँ। लामपोखरी या लोवर बरुण लेक यो भेगमा आज हामीले यात्रा गर्दा भेटिएको चाहिँ पहिलो हिमताल, अर्को भरे बेस क्याम्पमा भेटिनेछ। यो लामपोखरी साँच्चै लामो रहेछ, करिब 2.7 किलोमिटर लामो र चौडाइ 600 मिटर। बरुण हिम नदीबाट हिम पहिरो झर्दै क्रमशः यहाँ थुप्रिएको पग्लिएको पानीले ताल बनेको र पहिरोको अवशेषले बाँध बनेको स्पष्ट देख्न सकिन्छ। यो एक सम्भावित खतरनाक हिमताल पनि मानिन्छ भविष्यका निम्ति। बरुण हिम नदीले क्रमशः ताल सिर्जना गर्दै गयो। तलको टासी गाउँ निवासीबाट सुन्न पाइयो यो ताल नयाँ हो, मात्र 30 वर्ष जति भयो देखिएको। एकजना टासी गाउँकै वयोवृद्धले चाहिँ पहिले यहाँ सानो हिउँको थुप्रो मात्र थियो, पछि बढ्दै गयो भनेर पनि भन्नुभयो। जे होस् यो ताल धेरै पुरानो चाहिँ होइन र यसले आफ्नो आकार बढाउँदै गएको देखिन्छ। यो मात्र होइन, छोरोल्पा लगायत अन्य धेरै हिमताल केही दशक अघिबाट मात्र अस्तित्वमा आएको हो। यो एउटा चुनौती पनि हो र नतिजा पनि ग्लोबल वार्मिङको। यस्ता कैयन नयाँ हिमताल अस्तित्वमा आउनु वातावरणीय र प्रकोपका दृष्टिकोणले राम्रो कदापि होइन। लामो पोखरीबाट अघि बढ्यो। अब झन्डै 2-3 घन्टाको बाटो बाँकी नै छ बेस क्याम्प पुग्न। यो बरुण नदी दुधिलो पानी बोकेर बहने। बरुणको पानी किन दुधिलो छ भन्ने कुरा चाहिँ बेस क्याम्प पुगेपछि थाहा हुन्छ अरे। हेरौँ के रहेछ त्यस्तो त्यहाँ। अब हामी गहिरो उपत्यकामा छौँ। वरपर हिमाली दृश्य छोपिँदै गयो। हामीले गति बढायौँ छिटो फेरि खुला ठाउँमा पुग्नलाई। अब भने मौसम पनि बिग्रदै आयो। हिमालहरू बिस्तारै छोपिन थाल्यो बादलले। लामो पोखरीको किनारै किनार हिँडेको पनि करिब आधा घन्टा भइसक्यो। निकै लामै रहेछ पोखरी, ठुलो यसको फैलावट छ। अब मौसम चाहिँ बिस्तारै बिग्रदै आयो। यता उत्तरी भेगमा हिमालहरू छोपिसक्यो। सायद हामीले मकालुको भ्यू चाहिँ भेट्दैनौँ जस्तो लाग्न थालिसक्यो। जे होस् हामी अझै कसिएर हिँड्न प्रयास गर्नेछौँ। 3 घन्टाको बाटो अझै बाँकी नै छ। हामी 4550 मिटर उचाइमा रहेछौँ। यो ठाउँलाई मेरक भनिन्छ। दाहिनेतर्फको भागलाई त्यो डाँडाले छोपेको छ। देब्रेतर्फ लामो पोखरी छँदैछ। लामो पोखरीको लम्बाइ झन्डै 3 किलोमिटर रहेकोले छिचोल्न समय लागि नै हाल्छ। यसअघि चाहिँ रोचक फाँटहरू आउँछन् रे। हामी यहीँ अघिबाट दाहिनेतर्फ मोडिएर बेस क्याम्पतर्फ बढ्नुपर्नेछ। अब चेपारो ठाउँ आयो। देब्रेपट्टि पनि सुक्खा ढुङ्गा भएको, दाहिनेपट्टि पनि यस्तो कालो पर्वत भएको। बरुण नदी सँगसँगै चेप्टिएर हिँडेको देखिँदैन मकालु। यहाँनेरि झ्याप्पै साथले यसो बिसाउने आयो। हाम्रो सरहरू पनि बस्नुभयो, अर्को साथीहरू पनि बस्नुभएको रहेछ। जाँदै कि आउँदै हो ए। दुईतिरैबाट छोपिएको यस्तो मार्ग निकै समय भयो हिँडेको। परसम्मको दृश्य देख्न नपाउँदा केही खल्लो पनि हुन्छ। लामो पोखरी छिचोल्न समय लाग्यो। निकै लामो हिमताल, कहिले नसकिने झैँ लाग्ने। अब यो उकालो गटेपछि चाहिँ सायद दृश्य खुल्छ अगाडिको। अब अन्दाज भयो अघि के छ भनेर। अब त्यो अघिको हिमाली पर्खालबाट दाहिनेतर्फ लाग्नुपर्नेछ। अन्त कतै जान नसकिने हिमालले ठुलो पर्खाल फिजाइदिएको छ। ओ आम्मामामा हिउँ पहिरो, आम्मामामा ओए बाफ रे, आम्मामामामामामा कत्रो यार। ठुलो झर ठुलो अहिले चाहिँ विशाल झर यो यहाँसम्म आउँछ होला हावा। आम्मामामामा आउँछ यहाँसम्म। हेर्नु धुवा उडेको। बाफ रे, गोडाङ गरेर आवाज त चट्याङ हाने जस्तो आएर। अब 1 घन्टा यसको त यहाँसम्म आइपुग्छ होला हौ धुलो हावा हुन्डी। बाफ रे, ठुलो हिम पहिरो झर हेर्दा हेर्दै। आवाज हेर्नु, आवाज बाफ रे। ठुलो मैदान जस्तो ठाउँमा आइपुग्यो। चारैतिर पहाडहरू, बिचमा एकदम ठुलो 12-15 बिघाको मैदान छ। पहाडको काखमा यस्तो टुँडी खेल जस्तो मैदान आयो ल। हिमालमा
12-15 बिघाको सम्म मैदान छ। गएर कहाँ रहेछ भन्दा टेलै टेल गएर दाहिने परिक्रमा हान्नु। दाहिने परिक्रमा हान्नुपर्ने रहेछ। अझै अब यो देखिएको हो कि होइन? कुन चाहिँ? देखियो यो कुनाबाट माथि टुप्पो देखियो। बाफ्रे! अनि यसरी त कहाँ चल्यो त जिन्दगी? हामीले सोचे भन्दा टाढा रहेछ बेस क्याम्प भन्ने आभास भयो। अब चाहिँ मकालुको अवस्थिति थाहा भयो। त्यसको जरा पुग्न निकै हिँड्नुपर्नेछ अझै। अब हिँड्न चाहिँ मजा आउने। वरपरका रोचक दृश्यहरू हेर्दै, हिम पहिरोको आवाजहरू सुन्दै, समतल जमिन, निकै ठुलो फाटिलो भूभाग पार गर्न रोचक लाग्यो। कति सुन्दर हिमाली उपत्यका, वरिपरि यस्तो सुन्दर दृश्य। यो फाँटलाई काट्दैछौँ हामी। जाँदा जाँदै मकालुको टुप्पो देखियो है माथि। यो देखेको टुप्पो मात्रै भएको मकालु हिमाल। मकालु बेस क्याम्प आधार शिविरभन्दा ठ्याक्कै पहिला हुने शेरसोङ भन्ने स्थान रहेछ। यहाँनिर एउटा सानो घर छ, विश्रामस्थल छ। यो शेरसङमा एउटा घर त देखियो, तर त्यो बन्द रहेछ। परको चुचुरो हो मकालु हिमाल। 8485 मिटर अग्लो चुचुरो, विश्वको 5औं अग्लो हिमाल। सोनाम भाइले यहाँ पर्खँदै रहेछन् हामीलाई। अब 1 घन्टामा बेस क्याम्प पुगिने जानकारी दिए हामीलाई पनि। शेरसोङबाट यो यतापट्टि देखेको कस्तो अजङ्गको हिमाल यार। हिँड्दा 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 शरीरको पाट पूर्जा ठेगानमै छैन। लगभग अब चाहिँ आइपुग्न आँटो भन्ने सङ्केत यता माथि देखिएको मकालुको चुचुरोले दियो। यो भित्रको कापेबाट सिधै पार गरेपछि उता पल्लोपट्टि बेस क्याम्प हुनुपर्छ। सरहरू अगाडि, यहाँ म यहाँ, सचिन सर पछाडि बिस्तारै आउँदै हुनुहुन्छ। हामी मकालु पदमार्गको अधिकतम उचाइमा छौँ अहिले। करिब 5000 मिटर उचाइ रहेछ यता। माथि पुगेर बेस क्याम्प केही झर्नुपर्छ तलतर्फ। बेस क्याम्प 4870 मिटरमा छ, तर त्योभन्दा अझ उचाइ यता छ। अक्सिजन कम भएको आभास हुन्छ यता हिँड्दा। थोरै टाउको दुखे जस्तो सबैलाई महसुस हुँदैछ पनि। यता हामीले छोडेर आएको भूभाग, पछाडि फर्केर हेर्दा पनि उस्तै रमाइलो दृश्य देख्न सकिन्छ। उकालो नभए पनि हिँडाइ एकदम डह्रो हुँदैछ। मच्चिएर हिँड्नु परेको छ। कहाँ हो कता हो भन्ने लगभग अनुमान छैन। कोही साथी अगाडि, कोही पछाडि, बिचमा म वायु पर ब्याग बोकेर जाँदैछ। भोक पनि लागेको छ, तिर्खा पनि लागेको छ। मकालु बेस क्याम्प आइपुग्नै लाग्यो। तर त्योभन्दा अगाडि मकालु हिमालको सम्पूर्ण दृश्य यहाँबाट देखिने चाहिँ थियो, तर बादलले छोपिदियो। माथि यो बादलमा टुप्पो अलिअलि देखिँदैछ। अब भाग्यले साथ दिएमा बादल हटेर जान्छ। आउँदैछ, हिँड्दैछौँ। थाकेको छ शरीर, हिँड्न छोडिएको छैन। हो भाइ, आउँदैछ होइन त? हट, जिन्दगीमा गुटुङ टुङ टुङ लाएर लुगाउनु त आउँदैछ है बेस क्याम्प। ल अझै देखिएन हौ यहाँबाट, कस्तो अप्ठ्यारो बाटो यार। ल बल्ल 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 यहाँबाट बेस क्याम्प देखियो, तर त्यहाँ पुग्न अझै आधी घन्टा लाग्छ। त्यो खोला तल वरुण नदी फिजारिएर बगेको छ। त्यो बगेको कुनै साइडतिर तल बेस क्याम्प देखियो। अनि भाइ तल ग्लेसियर जस्तो छ नि पानी, के हो त्यो? कुन पोखरी? दुध पोखरी। हामीलाई तल आज बसेको ठाउँ तदोसाबाट यहाँ आइपुग्नलाई 6 घन्टा नै लाग्यो। तर पनि यहाँ आइसकेपछि अति सुन्दर दृश्य देख्न पाइयो। यहीँ अगाडि ठ्याक्कै हामीले
यो मकालु बेस क्याम्प बसेको अवस्थामा देख्न सक्छौँ। यसको ठिक्क पारिपट्टि छ दुधकुण्ड सेतो पोखरी, यो वरुण नदीको उद्गम नै त्यही हो। अब यहाँ अहिले चाहिँ हामी आइपुगेपछि चाहिँ फेरि अलिकति हुस्सुले ढाकेर बादल भएर चाहिँ यो मकालु हिमाल चाहिँ देख्न पाइएन, तर एकदम मन आनन्दित भयो। बाटोमा आउँदै दृश्यहरू राम्रो देख्न पाइने, यहाँ आउँदाखेरि पनि यो भेग नै यति सुन्दर, यति हिमाली दृश्यहरू देख्न पाइने, एकदमै धेरै रमाइलो अनुभव भइरहेछ। यहाँ तल छ बेस क्याम्प, पानीमै भन्नाले चाहिँ खोलामै छ, तर खोलाको पानी एक धार भएर बगेको छ, बिचमा खोलाको बगरमै, र माथिपट्टि छ हाम्रो विशाल मकालु हिमाल। अहिले त बादलको घुम्टो उडेको छ। माथिको उचाइबाट हामी 100 मिटर जस्तो तल झऱ्यौँ। यो दायाँतर्फको ढिस्को पारी छ दुध पोखरी। हामी वरुण नदी पार गरेर पारी जानुपर्नेछ। आयो है, आइपुग्यो। मकालु आधार शिविरमा धेरैवटा घर टहरा देखिँदैछन्। क्याम्प 1 र एक्सपिडिसनका टोलीहरू यहाँ बसेका छन्। निकै मानिस यता छन्। ए यो याक होटल हो, जाउँ न त नि भित्र। ल जाउँ त। याक होटलमा भाइले पानी खुवाउँछ। लु त, यो चाहिँ याक होटल हो है। यहाँ चाहिँ बेस क्याम्पमा आउँदाखेरि राम्रो खानेकुरा, राम्रोसँग सुत्ने व्यवस्था छ नि भाइ, होइन? मकालु बेस क्याम्प समुद्री सतहबाट 4870 मिटर उचाइमा अवस्थित। यहाँ वरपर पनि त्यस्तै पुरानो हिम नदीले थुपारेको घिक्रेनहरू देख्न सकिन्छ, र त्यही पल्लोपट्टि छ दुध पोखरी या सेतो पोखरी। दुध पोखरी साँच्चै दुधले नै भरिए झैँ लाग्ने। यसबाट निस्किएको छ वरुण नदी। वरुणको मुहान नै यही हो। मुहानमै पानीको रङ यस्तो भएकोले रहेछ वरुण तलसम्म दुधिलो देखिने। यही वरुणको मुहान दुध पोखरी छेउमा बसेको छ मकालु आधार शिविर। निकै रोचक लाग्यो यताको दृश्य। हामीले बेस क्याम्पमा केही समय बितायौँ। अब माथि क्याम्प 1तिर नजाने भएकोले यहाँ गर्नुपर्ने खासै गतिविधि छैन हाम्रो। यही बेस क्याम्प वरपर घुम्यौँ हामी। वास्तवमा बेस क्याम्प एक दिन बसेर वरिपरि घुम्नलाई भने प्रशस्त स्थान छन्। वरपरका डाँडाहरू उक्लन सकिन्छ, दृश्यहरूको मजा लिन सकिन्छ। मेरो नाम लाक्पा किप्पा शेर्पा। यहाँनिर होटल कति भयो सञ्चालन गर्नुभएको तपाईँहरूको परिवारले? हामीले होटेल चलाएको 6-7 वर्ष भइसक्यो। कस्तो छ अहिले पर्यटकहरूको आगमन? नेपाली कि विदेशी को बेसी आउनुहुन्छ? अक्टोबरको सिजनमा चाहिँ नेपाली आउनुहुन्छ, अनि स्प्रिङमा चाहिँ एक्सपिडिसनहरू खासै नेपाली आउँदैन। स्प्रिङमा चाहिँ एक्सपिडिसन गर्ने पनि त्यत्तिकै आउँछन्, ट्रेकिङ गर्ने पनि त्यत्तिकै आउँछन्, घुमेर जानुहुन्छ, रमाइलो गर्नुहुन्छ। यो ताल चाहिँ यो अप्पर वरुण लेक पनि भन्छ यसलाई, अनि दुधकुण्ड पनि भनिन्छ। यो चाहिँ हाम्रो यो मकालुको त्यो फेदबाट आएको हुनाले तीर्थ यात्रामा नै एउटा धार्मिक मान्यता छ। त्यसको वास्तविक नाम चाहिँ सेतो पोखरी भन्ने पनि सुनियो। हजुर, दुधकुण्ड, सेतो पोखरी, अप्पर वरुण लेक तिनटै भन्छ। वास्तवमा वरुण नदीको उद्गम त्यो हो कि होइन? यो नै हो, दुधकुण्ड नै हो, सेतो पोखरी नै हो। हजुर, मकालु बेस क्याम्पमा केही वर्ष अघि हिममानव यतिको पाइला देखिएको थियो। भारतीय सेनाको पर्वतारोहण समूहले यतिको पाइलाको तस्बिर नै ट्विटरमा पोस्ट गरेको थियो। तत्पश्चात यही भेगमा यति सम्बन्धी अध्ययनका निम्ति पनि धेरै शोधकर्ताहरू आए। हाम्रो पनि बेस क्याम्पसम्मको यात्रा सफल त भयो, तर यहीँबाट मकालु भने देख्न पाइएन। तर टाढैबाट भने पनि मकालुको दर्शन चाहिँ पाइयो। दर्शकबिन, यसपालिको मकालु श्रृङ्खला यति नै। अब हामी अरू रोचक स्थानको अन्य सामग्री अवश्य पस्किनेछौँ। कृपया मकालु यात्राका 6वटा एपिसोड हेर्न नछुटाउनु है त। अर्को भिडियोमा भेट अवश्य हुनेछ। आजलाई भने म सचिन न्यौपाने लगायत सम्पूर्ण टिम बिदा माग्छु। पूर्वी ब्लुज युट्युब च्यानल तपाईँ हामी सबैको साझा हो। कृपया सब्सक्राइब गरी हामी सँगै रहनुहोला। सबैजनालाई धन्यवाद, नमस्कार। फाइबर इन्टरनेट र आइपिटिभी भनेकै वेब सर्फर।